ल यहाँको यो हाम्रो जनकपुरको विवाह मन्दिरको बारेमा केही भन्नुहुन्छ हाम्रो विज्ञान श्रेष्ठ? ल भन्नुहोस्। सर्वप्रथम चाहिँ सबैलाई थाहै होइन, ठिक छ भन्नु, राम्रो राम्रो सेकेन्ड ब्लग हो यो चाहिँ, ल ठिक छ। यो अब यो ठाउँको बारेमा चाहिँ अलिकति एक्सप्लेन गर्न चाहन्छु, अब थाहा हुनेहरू त थाहा भयो अरे, थाहा नहुने नयाँ अब सब्सक्राइबरहरू उहाँहरूको लागि चाहिँ डिटेलको लागि यो डिटेलको लागि भन्न चाहन्छु के भन्दाखेरि यो चाहिँ मेन चाहिँ उता त्यो मन्दिर भएको होइन, उहाँ चाहिँ दरबार भएको, यो चाहिँ के भन्दा विवाह मण्डल यहाँ चाहिँ माता सीता अलि कसरी माता सीता र अनि प्रभु रामजीको चाहिँ यहाँ चाहिँ सात फेरा र बिहे भएको ठाउँ यसलाई त्यही भएर विवाह मण्डल हुन्छ। यहाँ सबै देवताहरू जति पनि 33 कोटी देवता, 33 कोटी देवता, 33 कोटी कति कति 33 कोटी 33 कोटी देवता उहाँ सबै देवताहरूको शारीरिक पनि छ, उहाँहरू चाहिँ त्यही मण्डपमा चाहिँ भेला भएको त्यो सबै यहाँ देखाएको छ नि होइन। त्यो ठाउँ चाहिँ हो, यो चाहिँ एकदम पवित्र मान्छ, यो ठाउँको एरियाको सबभन्दा पवित्र एरिया हो। यही हाम्रो अब साथीको पनि बिहे भइरहेको थियो, सबभन्दा ठुलो कुरा सुन्छौँ, एउटा राम्रो कुरा हो होइन। त्यही भएर अब यो चाहिँ चार स्तम्भ हो, यो चाहिँ होइन स्टार्टिङ त्यो माथि चाहिँ जुत्ताले जानु पऱ्यो, अहिले जुत्ता खुलेसीमा जानुपर्छ। अरू भन्नु, यसो गरौँला, अब हामी खोजिरहेछौँ बेडीपट्टिलाई स्ट्रक्चरको बारेमा भन्न, ए 9 लाखे मन्दिर पनि भनिन्छ होला खासमा त्यो जमानामा, पछि भन्नु पहिला यसको यसको स्ट्रक्चर यसको यो बनावट हुन्छ नि नै होला डिजाइन सायद होइन, हाम्रो संस्कृति हो यो डिजाइन चाहिँ अलिकति खत्रै यसको पढाइदिइरहेको छु लाग्नु यसले बोले 1.5 लाख सब्सक्राइबर, 1.5 हजार पनि होइन, अहिले धेरै नै छ बिस्तै अहिले।